हेलो एभ्रिवान, नमस्ते। कृषि सेरोफेरो पडकास्टमा तपाईँलाई स्वागत छ। म हुँ वीरेन्द्र तिवारी। कृषि सेरोफेरो पडकास्टको आजको यस एपिसोडमा मैले बाली तथा पशु बिमाको बारेमा कुराकानी गर्दैछु। यो विक्रम सम्वत 2069 सालमा जब यो बाली र पशु बिमाको कन्सेप्ट आयो, त्यसपछि नेपालमा बिस्तारै बाली र पशु बिमा सुरुवात भयो। तर जुन अवधारणाका साथमा, जुन अपेक्षाको साथमा बाली र पशु बिमा आएको थियो, त्यति मात्रामा किसान यो प्रति चाहिँ आकर्षित भएको देखिँदैन। बिस्तारै पशु बिमामा अलिकति फड्को मारिराखेको छ, तर पनि अझै बाली बिमामा चाहिँ किसानहरू अझै चाहिँ त्यति चाहिँ मोटिभेटेड भएको देखिँदैन। र त्यसैसँग सम्बन्धित रहेर आज म कुराकानी गर्दैछु। र आज मसँग कुराकानी गर्नका लागि कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका एग्रिकल्चर इकोनोमिक्सका एसिस्टेन्ट प्रोफेसर हाम्रो आदरणीय थानेश्वर भण्डारी सर हुनुहुन्छ। उहाँसँग रहेर आज म कुराकानी गर्दैछु। र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ। सर, यहाँलाई स्वागत छ कृषि सेरोफेरो पडकास्टमा। धन्यवाद। अनि आरामै हुनुहुन्छ सर? ठिक छ। अनि सर, अब भने कुराकानी सुरुवात गरौँ। आज हामी यो बाली र पशु बिमासँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। केही समय अगाडिपट्टि आएको बेमौसमी वर्षाका कारणले गर्दाखेरि पनि यो बाली र पशु बिमा चाहिँ बाली बिमा अझै महत्त्वपूर्ण रहेछ, बिमा गर्नुपर्ने रहेछ भन्ने खालको कन्सेप्ट पनि किसानमा अहिले विकसित भइरहेको छ, आइराखेको छ। सुरुवातमा चाहिँ सर, अब यो 2069 सालमा बाली र पशु बिमा सुरुवात भइसँगै चाहिँ अहिलेसम्मको अवस्थामा आउँदाखेरि किसानहरूको स्तरमा बाली र पशु बिमाको अवस्था के छ, यो विषयमा सर्वप्रथम कुराकानी गरौँ न सर। धन्यवाद वीरेन्द्र। वास्तवमा यो 2069 सालमा एउटा चाहिँ बाली तथा पशु बिमा एउटा निर्देशिका जब सुरु भयो, निर्देशिका अनुसार चाहिँ नेपालले एउटा ठुलो पहल गरेको थियो र चाहिँ यसलाई प्राविधिकहरूले चाहिँ नि कृषि तथा पशु विकास मन्त्रालय मार्फत धेरै चाहिँ नि यो चाहिँ नि दबाबहरू, अनुरोधहरू अथवा चाहिँ नि गर्दै अर्थ मन्त्रालयले अन्तिममा स्वीकृति दिएर र नेपाल सरकारले 2069-70 आर्थिक वर्षमा यो बिमा, कृषि बिमा भनेर चाहिँ नि सुरु भयो। यो चाहिँ निकै खुसीको चाहिँ नि क्षण थियो कृषकहरूको लागि। र किन भन्दा यो बाली बिमा अथवा पशु बिमा हामीले चाहिँ गर्दाखेरि धेरै जसो हाम्रो चाहिँ प्राकृतिक विपत्तिहरूबाट धेरै चाहिँ नोक्सानी हुने र अहिले हाम्रो जस्तो देशमा जङ्गल पनि धेरै भएको, जङ्गली जन्तुहरूबाट पनि चाहिँ नि धेरै नोक्सानी हुने र त्यस्तै अर्को चाहिँ केही विपदहरूबाट पनि चाहिँ नि नोक्सानी बढिरहने हुनाले र यसमा अन्य विकल्पहरू जोगाउन सक्ने हाम्रा प्राविधिक पक्षहरू पनि चाहिँ नि छन्। तर त्यो प्राविधिक पक्षहरू भन्दा पनि अलिकति आर्थिक पाटो र यो चाहिँ नि बिमा भनेको एउटा चाहिँ कम्पनीसित जोडिएको र चाहिँ नि यो यसमा आर्थिक पाटो पनि जोडिएको हुनाले एकातिर चाहिँ बिमा पनि हुने, अर्कोतिर चाहिँ नि बिमा कम्पनीहरू पनि चाहिँ नि एक्टिभ हुने, यो सन्दर्भ पनि जोडिएको हुनाले र यसलाई चाहिँ बिमा गर्नुपर्छ भन्ने खालको पद्धति विकास भयो। र यो 9 वर्षको अवधिमा चाहिँ हामीले हेर्दाखेरि बाली तथा पशु बिमामा किसानहरूको बिस्तारै चाहिँ चासो चाहिँ नि बढ्दै गएको हामीले चाहिँ नि पाएका छौँ। र चाहिँ नि बिमा समितिको यो चाहिँ पछिल्लो तथ्याङ्कहरू हेर्ने हो भने र यो चाहिँ प्रिमियम जुन भनेर भन्छौँ, हाम्रो प्रिमियम दर चाहिँ नि एकदमै बढिरहेको छ। र यो चाहिँ नि जुन नेपाल सरकारले दिने जुन सब्सिडी हुन्छ प्रिमियममा, यो चाहिँ नि प्रिमियम दर पनि एकदमै चाहिँ नि बढेको छ। र अर्को चाहिँ नि यो चाहिँ नि बिमाको दाबीको दरहरू पनि चाहिँ नि बढिरहेको देखिन्छ। र अझै लक्ष्य भन्दा पनि नेपाल सरकारले एउटा लक्ष्य राखेको छ, यति चाहिँ नि पैसा एलोकेट गरेर हामी चाहिँ नि बिमा गर्छौँ भन्ने खालको एक किसिमको लक्ष्य पनि चाहिँ नि राखेको छ। र बढीमा 1 करोडसम्म बिमा चाहिँ नि गर्न सकिने बालीको त्योसम्मको चाहिँ नि प्रिमियम नेपाल सरकारले चाहिँ नि तिर्ने भनेर चाहिँ नि त्यो निर्देशिकाहरूमा चाहिँ नि आएको छ। र त्यो लक्ष्य अनुसार अझै पनि पुरा गर्न सकेको त देखिँदैन। अब यसमा बढी चाहिँ जसो हामीले चाहिँ धेरै जिल्लाहरूको चाहिँ अध्ययन गर्दाखेरि पशु बिमामा अलिकति चासो चाहिँ एकदमै बढेको र प्राय जसो किसानहरूले
यो वर्ष चाहिँ नि बाली बिमा गर्नुभयो भने अर्को वर्ष पनि निरन्तर रूपले चाहिँ नि गर्ने यो खालको देखिन्छ भने बाली बिमामा अलिकति चाहिँ यो फोर्स टाइपको बिमा पद्धति चाहिँ नि सुरु भएको जस्तो लाग्छ हामीलाई। अझै पनि बाली बिमामा धेरै जसो किसानहरू चाहिँ नि गरेको बाली बिमा गरेको पनि अर्को वर्ष अलिकति कर्मागत नगर्ने यो खालको स्ट्याटस चाहिँ मैले पाएको छु। तर समग्रमा अहिले चाहिँ यो बिमा समितिको रेकर्डहरू देख्दाखेरि त बढिरहेको चाहिँ नि पाउँछौँ हामी। तर व्यक्तिगत हिसाबले किसानको धारणाहरू हामीले बुझ्दाखेरि र उहाँहरूमा अलिकति केही चाहिँ सानोतिनो असन्तुष्टिहरू छन्। ती असन्तुष्टिहरू चाहिँ नि नेपाल सरकार अथवा चाहिँ बिमा समितिले पुरा गर्ने हो भने बिमा चाहिँ एक व्यवसायको रूपमा चाहिँ नि बढ्ने धेरै सम्भावना छ र यो निरन्तर रूपले जाने मैले चाहिँ आशा गरेको छु। हजुर, पक्कै पनि सर। र सरलाई मैले एउटा मसँग एउटा इन्सिडेन्ट पनि मैले सरलाई सेयर गर्न चाहेँ। म केही समय अगाडि यही नवलपरासी, पूर्वी नवलपरासीको चोरमारा भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ एकजना 18 बिघामा करिब केरा गर्नुभएको एकजना अगुवा कृषक, उहाँ चाहिँ त्यहाँ पहिल्यैदेखिको रैथाने पनि हुनुहुन्न रहेछ। अनि उहाँले मलाई कुराकानी गर्दै जाँदा सन्दर्भमा मैले केरा खेती गरेको छु, मैले केराको बिमा गर्न जाँदाखेरि म जतिको अगुवा, म जतिको चाहिँ अलिकति मैले पहुँच भएको मान्छेले पनि मैले गर्न सकिनँ, मेरो केराको बिमा मैले गर्न सकिनँ भनेर भन्नुभएको थियो। यसै सन्दर्भमा चाहिँ मैले सरलाई के पनि सोध्नु मन लाग्यो भने हाम्रा यो बाली बिमा गर्ने, पशु बिमा गर्ने यो जुन यो प्रोसिड्योर छ, यो चाहिँ अलिकति झन्झटिलो छ कि किसानले यस्तो अनुभव गर्नुभएको हो कि अथवा चाहिँ उहाँ राइट ठाउँमा नजानु भएको हो कि? सरले के भन्नुहुन्छ यो विषयमा? यस्तो खालको यो चाहिँ इस्युहरू मुद्दाहरू चाहिँ छन्। जस्तै जिल्लामा चाहिँ म आफै पनि यसमा केही चाहिँ नि भुक्तभोगी हाम्रो कम्पनीको तर्फबाट हामीले गर्दाखेरि यो केरामा विशेष त चाहिँ अब हरेक चाहिँ नि बिमा पोलिसी तपाईँले हेर्नु हो भने अहिले नेपाल सरकारले झन्डै 72वटा बिमा नीतिहरू बाली अथवा चाहिँ नि यो पशुको गरेर यो 72वटा जतिको चाहिँ नि निकालिसकेको छ। त्यसको कन्टेन्टहरू हामीले चाहिँ नि हेऱ्यौँ भने त्यसमा चाहिँ पहिलो काम चाहिँ के छ भने जस्तै उन्नत बिउ अथवा चाहिँ नि यो हुनुपर्ने एउटा चाहिँ निश्चित समय पनि चाहिँ नि रोपेको यति दिन हुनुपर्ने भनेर एउटा चाहिँ नि त्यो हामीले जसरी प्राविधिक हिसाबले चाहिँ नि बाली अथवा चाहिँ नि बाली रोपिन्छ र त्यो चाहिँ नि गरिसकेपछि मात्रै हामी चाहिँ नि त्यो बिमामा जाने। अब म बिमा गर्दैछु, यो चाहिँ नि के चाहिँ नि बालीमा गर्ने, यो बालीमा हुन्छ कि हुँदैन भनेर गर्ने, यो चाहिँ अहिलेको अगुवा किसानहरूमा पनि कहिलेकाहीँ चाहिँ नि यो उहाँहरूले अब समय अभावको कारणले गर्दाखेरि अथवा चाहिँ नि त्यो सबै जानकारीहरू उपलब्ध नभएको कारणले पनि त्यो खालको उहाँले कतिपय प्राविधिक कुराहरू मेन्टेन गरेको पाइँदैन। जस्तै केराको केसमा चाहिँ नेपालमा सिफारिस भएका जातहरू चाहिँ हुनु पर्यो र त्यो चाहिँ अथवा चाहिँ रजिस्टर्ड भएका चाहिँ नि जातहरू चाहिँ नि रोपिएको हुनुपर्ने रहेछ र अरू बालीहरूमा पनि यही हो है होइन। र चाहिँ त्यो हिसाबले हाम्रो चाहिँ समग्र चाहिँ पशुहरूमा पनि एउटा चाहिँ यकिन उन्नत जात चाहिँ भएको र एउटा चाहिँ निश्चित समय चाहिँ नि भएकोमा चाहिँ नि सबै किसानहरूले चाहिँ नि गर्न सक्ने अवस्था चाहिँ नि छ। र कहिलेकाहीँ चाहिँ यो के छ भन्दाखेरि यो 4 जिल्लामा गरेको अध्ययन अनुसार र कतिपय चाहिँ नि छरछिमेकमा केही किसिमको चाहिँ नि कल्प्रिटहरू पहिले चाहिँ नि भएका यस्ता घटनाहरू छन् भने त्यो खालको लागि मात्रै चाहिँ नि कतिपय बिमा कम्पनीहरूले हामी केरामा गर्दैनौँ भन्ने खालको पाइन्छ। नत्र चाहिँ त्यो नगरी सुकै छैन। बिमा जुन नीति छ, बिमा नीतिमा चाहिँ नि आउने कृषकहरूलाई सायद चाहिँ नि अब मेरो उसमा यो चाहिँ नि उहाँहरूले अब के कन्डिसन चाहिँ नि थियो, मानव उहाँको चाहिँ नि उन्नत जात थिएन अथवा चाहिँ नि कहिलेकाहीँ टिस्यु कल्चर गरेर बिरुवा रोपियो होइन, टिस्यु कल्चर गरेर ल्याएको बिरुवाहरू यदि चाहिँ नि त्यो राम्रो जात भएन होइन। पहिले चाहिँ जिनाइन भन्ने केराको जात थियो, त्यो इजरायली जात थियो, त्यो चाहिँ नि नेपालमा रजिस्टर भएको थिएन र त्यस्तो खालको केरामा
चाहिँ बिमा गरिएको थिएन। र पछि चाहिँ जस्तै व्यापारी मालपोतहरू यिनीहरू जस्तै हामीले चाहिँ सकरहरूबाट ल्याइयो, सकरहरूबाट ल्याएकोमा चाहिँ नगर्ने भन्ने खालको थियो। र अहिले चाहिँ प्रायः जसो केरामा टिस्यु कल्चरबाट चाहिँ गरेको केराहरूमा गर्न सकिन्छ र त्यस्तो चाहिँ त्यस्तो किसिमको समस्याहरू सायद नपर्ला जस्तो लाग्छ। यो अब त्यहाँको स्पेसिफिक समस्या हो कि जस्तो लाग्यो। हजुर। र मलाई लाग्छ जस्तै बिमामा के समस्याहरू छन्, जस्तै हामीले चाहिँ त्यसमा भनेको छ कि त्यसमा लाग्ने चाहिँ जात, त्यसमा लाग्ने यो चाहिँ दूरी र प्राविधिक पक्षहरू मिलाइएको हुनुपर्छ भनेर चाहिँ भनेको छ है। ती प्राविधिक पक्षहरू चाहिँ नि हामीले बिमा गर्ने, जुन बालीको हामी बिमा गर्छौँ अथवा पशुको बिमा गर्छौँ, ती प्राविधिक पक्षहरूलाई हामीले चाहिँ नि ध्यान दिन जरुरी हुन्छ। र त्यो गरियो भने उनीहरू चाहिँ गर्छ, नत्र गरेन भने अब यो चाहिँ पछि नोक्सानी तिर्नुपर्ने हो कि अथवा यो खालको एउटा चाहिँ भनौँ न यो नोक्सानी हुन्छ भन्ने हिसाबले पनि त्यहाँ स्थानीय कम्पनीहरूले चाहिँ अलि चासो नदिएको पनि म पाउँछु है। त्यहाँ चाहिँ नवलपरासीको केसमा अथवा चाहिँ रूपन्देहीको केसमा त्यो खालको र नजिकै चितवनको केसमा पनि केही किसानहरूले यस्तो खालको इस्युहरू चाहिँ नि उठाउनु भएको छ। तर पनि चाहिँ नि यो समस्या चाहिँ ठुलो अब चाहिँ नहोला जस्तो लाग्छ। र अब एउटा भाइ मार्फत चाहिँ नि हाम्रो किसान बन्धुहरूलाई हामीले जसले चाहिँ नि यो खेती एउटा व्यावसायिक रूपले गर्नुभएको छ र व्यावसायिक पशुपालनतर्फ चाहिँ नि लाग्नु भएको छ, तपाईँहरूले चाहिँ यो चाहिँ एउटा बाली बिमा भनेको चाहिँ आफूमा आउने जोखिम कुनै हिसाबले पनि जोखिम त चाहिँ नि बढिरहेको छ। र चाहिँ किन भन्दा चाहिँ हामी जतिसुकै प्राविधिक कुराहरू गरे पनि, प्राविधिक पक्षहरूलाई चाहिँ नि समेटे पनि कहीँ न कहीँबाट हाम्रो चाहिँ प्राकृतिक विपत्तिहरू आइरहन्छन्। र अहिलेकै उदाहरणमा हामीले चाहिँ अहिलेको बेमौसमी वर्षाको कारणले झन्डै चाहिँ नि 11-12 अर्बको हाम्रो धानको नोक्सानी भयो। यसमा चाहिँ प्राविधिक पक्ष त हामीले ख्याल गरेका थियौँ होला, तर चाहिँ नि यो अकस्मात चाहिँ नि धान काट्ने समय आयो, काट्यौँ हामीले, तर चाहिँ नि यो नोक्सानी बृहत नोक्सानी भयो। त्यस्ता प्राकृतिक विपदहरूलाई कुनै पनि कुराले छेक्न सक्दैन। त्यो हिसाबले पनि हामीले चाहिँ नि अब यसमा भएका प्राविधिक कुराहरूमा अलि पनि हामीले चाहिँ ख्याल गरेर बिमा चाहिँ अनिवार्य जस्तै चाहिँ नि रूपमा हामीले गर्न जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दा यो नोक्सानी चाहिँ केही दर हामीले तिर्ने प्रिमियम दर भन्दा नोक्सानी हुने दर चाहिँ नि झन्डै चाहिँ नि म चाहिँ अहिले हेऱ्यो भने धेरै गुणा चाहिँ नि माथि छ है, धेरै गुणा। हामीले चाहिँ नि रोपनीमा मानौ चाहिँ यो 400-500 भन्दा बढी धेरै तिर्न पर्दैन प्रति रोपनी यदि हामीले चाहिँ नि बालीको बिमा गऱ्यौँ भने। उता चाहिँ अब पशुको बिमामा पनि एकदमै चाहिँ नि अहिले 80% अनुदान छ प्रिमियम दरमा। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नि यदि लागतमा आधारित अथवा उत्पादनमा आधारित यदि चाहिँ नि बिमाहरू गऱ्यौँ भने त्यसबाट आउने कम्तीमा हाम्रो चाहिँ नि लागत त आउँछ एक। अर्को दोस्रो चाहिँ नि यदि हामीले चाहिँ नि यति उत्पादन हुन्छ भने सोचिरहेको छौँ भने त्यो उत्पादनमा आउने चाहिँ नि त्यो उत्पादन भ्यालुमा आधारित गरेका छौँ भने त्यसको 90% त आउँछ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ नि केही झन्झटहरू होलान्, तर चाहिँ त्यो हिसाबले ती झन्झटलाई चाहिँ नि सानो मानेर हामीले बिमा गर्न चाहिँ म सुझाव दिन चाहन्छु। र चाहिँ त्यो प्राविधिक पक्षहरूलाई पनि तपाईँहरूले बिस्तारै हामी चाहिँ नि एउटा परम्परागत खेती प्रणालीबाट एउटा उन्नत पद्धतिहरूमा हामी गइरहेका छौँ र जानै पर्ने भएको हुनाले र म चाहिँ नि सम्पूर्ण कृषक बन्धुहरूलाई चाहिँ यो चाहिँ नि बाली बिमा भएका चाहिँ नि ती जुन क्रियाकलापहरू चाहिँ नि भनिएको छ अनिवार्य रूपमा गर्नुपर्ने, पालना गर्नुपर्ने कुराहरू तिनलाई पालन गर्दै बिमा गर्ने हो भने चाहिँ नि हानि चाहिँ हुँदैन कम्तीमा भन्ने मलाई लाग्छ। एकदमै धन्यवाद सर।
सरले किसानलाई आवश्यक पर्ने महत्त्वपूर्ण कुरा पनि दिनुभएको छ र हाम्रा किसान दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यसमा आउनका लागि मोटिभेसन पनि दिनुभएको छ। र सरलाई मैले यसै सन्दर्भमा सरलाई मैले के पनि सोध्न चाहेँ भने अब हाम्रा किसानले सामान्य एउटा किसान छ, उसलाई चाहिँ बाली बिमा गर्नु मन लाग्यो अथवा पशु बिमा गर्नु मन लाग्यो। अब उसले चाहिँ कसरी कुन ठाउँमा गएर कसरी आफ्नो बाली अथवा पशुलाई बिमा गर्न सक्छ र बाली र पशु बिमाका मापदण्डहरू के हुन्, यसको बारेमा नि सरले केही बताइदिनुहोस् न। धन्यवाद। यसमा चाहिँ अब यो सबै अहिले यो बिमा नीतिहरू पोलिसी भन्छ धेरै जसो पोलिसीहरू चाहिँ नि बनिसकेका छन्। पोलिसीहरूमा चाहिँ कृषि प्राविधिकहरू अथवा कृषि चाहिँ नि विज्ञहरूको उपस्थितिमा र अथवा चाहिँ नि यो पशु चिकित्सकहरूको चाहिँ नि सुझाव लिएर यी बिमा नीतिहरू बाली बिमा अथवा पशु बिमा नीतिहरू चाहिँ नि बनाइएका छन् र यसमा केही प्रशासनिक कुराहरू र नेपाल सरकारका चाहिँ एउटा स्ट्यान्डर्डहरू चाहिँ नि अरू देशमा चाहिँ नि बिमा गर्दाखेरिका चाहिँ नि यो प्रावधानहरू पनि राखिएका छन् र ती प्रावधानहरू तपाईँहरूले चाहिँ नि यो चाहिँ बनेको आधारमा तपाईँहरूले चाहिँ सामान्यतया बिमा गर्ने हो भने हामी चाहिँ नि बिमा गर्नुभन्दा अगाडि अलिकति यसका प्राविधिक पक्षहरू के छन् भनेर तपाईहरुले बिमा समितिको वेबसाइटमा गएर पनि त्यो सबै बिमा तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म धानको बिमा गर्दैछु अथवा चाहिँ बाख्राको बिमा गर्दैछु, म पशुको गर्दैछु अथवा ड्रागन फ्रुटको गर्दैछु भने तपाईहरुले ती चाहिँ नेपालीमा लेखिएका छन्। सबै तपाईहरुले चाहिँ नि त्यहाँबाट चाहिँ नि हेर्न सक्नुहुन्छ। हेर्नुस्, म चाहिँ भन्छु कि ती चाहिँ नि कुराहरु हेर्नुस् र चाहिँ नि तपाईहरुले बुझ्नु भएन भने जिल्ला स्थित धेरै जसो हरेक जिल्लामा यो चाहिँ यो कृषि तथा पशुपक्षी मन्त्रालयले बिमा कम्पनीहरूलाई तोकेको छ र हरेक जिल्लामा चाहिँ कुनै न कुनै बिमा कम्पनी छ र त्यो बिमा कम्पनीमा गएर मैले चाहिँ यो बालीको बिमा गर्दैछु र चाहिँ नि इच्छा छ मैले के गरौँ भन्यो भने त्यहाँको चाहिँ स्टाफहरूले चाहिँ सबै कुराहरू उहाँको चाहिँ प्रोसेसको कुराहरू चाहिँ भनिदिनुहुन्छ र त्यो धेरै ठुलो कुरा होइन र अहिले चाहिँ त्यस्तो लाग्छ मलाई। तर चाहिँ अब जिल्ला स्थित हुने कतिपय चाहिँ सवालमा के छ भन्दाखेरि जिल्लामा एउटा मात्रै चाहिँ बाली बिमा अफिस हुँदै पशु बिमा चाहिँ एउटैले गर्छ। त्यो कारणले गर्दा उनीहरूको व्यस्तता बढ्ने एकातिर, अर्को चाहिँ के छ भने उनीहरूले बाली बिमा अथवा कृषि बिमा मात्रै गर्दैन, उनीहरूले चाहिँ गैर कृषि बिमा पनि गरिरहेको हुन्छ। जस्तै कार, मोटरसाइकल अथवा चाहिँ जे चिजहरू छन् घरको चाहिँ बिमाहरू पनि त्यही एउटा चाहिँ अफिसले गरिरहने र एउटा चाहिँ त्यो कारणले गर्दाखेरि उनीहरूको अलिकति कम प्राथमिकता चाहिँ हुन सक्छ। त्यो कारणले किसानहरू चाहिँ त्यहाँ जाने र चाहिँ त्यहाँबाट आवश्यक पर्ने कुराहरू तपाईले चाहिँ लिनुस् र चाहिँ सामान्य मापदण्डहरू भनेको के हो भन्दाखेरि बाली उम्रिएको 1 हप्तामा बिमा गरिसक्नुपर्छ र चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो बाली कुन रूपले रोपियो अनि चाहिँ आएर जस्तै हाम्रो अदुवा रोपियो अथवा चाहिँ जुन कागती अथवा फलफुल रोपियो भने रोपिएपछि बल्ल चाहिँ अथवा उम्रिएपछि अथवा चाहिँ हामीले रोपिसकेपछि हामी चाहिँ बिमा गर्न जानुपर्छ। र कुनै पशुहरू हामीले चाहिँ किन्यौँ भने पशु किनेर ल्याइयो भने ल्याइसकेपछि हामी चाहिँ त्यो बिमाको लागि जानु पर्यो र त्यसको लागि यो ठाउँमा चाहिँ बिमा गर्न उपयुक्त छ कि छैन त्यो पशु अथवा चाहिँ त्यो बाली भनेर उनीहरूको स्थलगत निरीक्षण हुन्छ। स्थलगत निरीक्षण भइसकेपछि उहाँहरूले चाहिँ त्यो चाहिँ जग्गा यकिन भइसकेपछि अथवा चाहिँ पशु यकिन भएपछि पशु यकिन हुनलाई चाहिँ ट्यागिङ गर्नु पर्यो र चाहिँ ट्यागिङ गरेको चाहिँ पशु यो चाहिँ ट्यागिङ गरिसकेपछि त्यो चाहिँ आइडेन्टिफाइड भयो। अब बालीको केसमा अब ट्यागिङ त सम्भव हुने कुरा भएन। त्यो हिसाबले गर्दाखेरि अब त्यो चाहिँ उहाँहरूले चाहिँ क्षेत्रफलको आधारमा उहाँहरूले चाहिँ बाली बिमा गर्ने प्रक्रियाहरू छ र त्यो अनुसार चाहिँ कति क्षेत्रफल हो त्यहाँ चाहिँ नीतिमा चाहिँ हाम्रो कम्तीमा पनि यो 3 रोपनी भनेको छ। जस्तै अहिले चाहिँ यो अलिकति बाली तथा पशु बिमा निर्देशिका 2078 साल 78 मा जारी भएको जुन निर्देशिका छ यसले थोरै क्षेत्रफलमा पनि गर्ने भनेर चाहिँ लेखेको छ। तर यो चाहिँ अहिले पनि कार्यान्वयनकै चरणमा छ है
र चाहिँ अघिल्लो उसमा चाहिँ नि कम्तीमा चाहिँ तराईमा हो भने चाहिँ नि अब एक कट्ठासम्म गर्न सकिने र चाहिँ उता चाहिँ 3 रोपनी भनेर चाहिँ भनेको छ। यो पनि बाली विशेष छ। बाली विशेषको आधारमा चाहिँ यो चाहिँ क्षेत्रफल तोकिएको छ र त्यो क्षेत्रफल चाहिँ नि पुरा गरेर हामीले चाहिँ नि त्यहाँ जान सक्छौँ र उन्नत जातको चाहिँ नि बिउ बिरुवाहरू चाहिँ नि अनिवार्य चाहिँ नि भएको हुनुपर्छ र चाहिँ बिउ किन्दाखेरि एकदमै चाहिँ नि राम्रो स्रोतबाट अथवा चाहिँ बिउ बिरुवाहरू किन्दाखेरि स्रोत खुलेको र जातहरू स्पष्ट भएको चाहिँ हुनुपर्छ र त्यो भयो भने बाली तथा पशु बिमा गर्न गाह्रो हुँदैन। तपाईँहरूले चाहिँ नि त्यहाँ गएर एउटा फर्म भर्नुपर्छ र त्यो फर्मको आधारमा र त्यहीँकै चाहिँ नि प्राविधिकहरूले मूल्याङ्कन गरिदिन्छ। जस्तै अब लागत चाहिँ कति लाग्यो त हामीले चाहिँ नि त्यो मुख्य कुरोले हाम्रो व्यावसायिक योजना हुन्छ। व्यावसायिक योजना छैन भने किसानहरूलाई सबभन्दा समस्या चाहिँ नि त्यहाँनिर हुन्छ। जस्तै नयाँ बाली उहाँले रोप्नु पर्यो, त्यहाँ चाहिँ लिखित रूपमा चाहिँ यो उहाँहरूले चाहिँ नि लागतमा आधारित गर्ने हो अथवा चाहिँ नि हामी उत्पादनमा आधारित गर्ने हो। एउटा चाहिँ नि हाम्रो स्ट्राटेजी हामीले बनाउनु जरुरी छ र अहिले जसो धेरै जसो चाहिँ नि यो बिमा कम्पनीहरूले जिल्ला स्थित बिमा कम्पनीहरूमा चाहिँ लागतको आधारमा उनीहरू ट्रेन भएका छन्। तर यो उत्पादनमा आधारित चाहिँ नि जुन अथवा भ्यालु बेसमा आधारित गर्ने अथवा चाहिँ नि अर्को वेदर बेस छ है, वेदर बेस पनि छ, मौसममा आधारित बिमा पनि छ र मौसममा आधारित चाहिँ नि अब यो हाम्रो धेरै जुम्ला अथवा कर्णाली प्रदेशमा मात्रै चाहिँ सुरु भएको छ र अरू जिल्लामा हो भने चाहिँ नि लागतमा आधारित र अर्को चाहिँ नि उत्पादनमा आधारित दुई किसिमको चाहिँ नि बिमा रणनीतिहरू छ र हामीले कुन किन्ने त र अलिकति हाम्रो चाहिँ किसान दाजुभाइहरूलाई म चाहिँ अलिकति उत्पादनमा आधारित चाहिँ मा जाने हो भने हाम्रो चाहिँ यो कम्तीमा चाहिँ नि अन्तिममा भएको क्षति है, जस्तै चाहिँ उत्पादनमा कम भयो। किन कम भयो त? हामीले चाहिँ नि लक्ष्य जस्तै धानमा हामीले चाहिँ होइन प्रति हेक्टर 35 क्विन्टल हामीले चाहिँ नि एउटा इस्टिमेट गरेका थियौँ भने 30 क्विन्टल भयो भने पनि हामीले चाहिँ नि त्यहाँ कम भयो भनेर दाबी गर्ने ठाउँहरू हुन सक्छ। र अब अर्को चाहिँ नि उत्पादनमा लागतमा आधारित भयो भने लागतमा आधारित लागत कति लाग्यो त्यो आधारमा मात्रै हुन्छ। त्यसको कति खर्च आउँछ, मानौ चाहिँ नि 1 लाखको चाहिँ नि खर्च आयो भने धान बाली गर्दाखेरि अब त्यो चाहिँ नि 1 लाख हामीले चाहिँ नि 1 लाखको 5% हाम्रो चाहिँ विशेष गरी त्यो चाहिँ नि हाम्रो प्रिमियम भ्यालु भयो। 1 लाखको 5% जति आउँछ 5000 भयो। 5000लाई हामीले चाहिँ नि के गर्यौँ, फेरि चाहिँ अब 5000 आयो भने 5000 को चाहिँ 25% चाहिँ अहिले त 20% चाहिँ अहिले कृषक आफूले चाहिँ राख्नु पर्यो। बाँकी 80% चाहिँ यो बिमा कम्पनीले जब बिमा हुन्छ, बिमा भइसकेपछि उहाँहरूले चाहिँ यो चाहिँ केन्द्रीय कार्यालयमा पठाउनुहुन्छ। केन्द्रीय कार्यालयले सिधै चाहिँ कृषि मन्त्रालय मार्फत चाहिँ यो चाहिँ अर्थ मन्त्रालयमा जान्छ र अर्थबाट चाहिँ नि सिधै त्यहाँ चाहिँ जुन 80% चाहिँ नि जुन रकम हो त्यो शोध भर्ना कम्पनीलाई गर्छ। कम्पनीहरू चाहिँ तोकिएका छन्, त्यहाँ जाने, उनीहरूसित पनि भलाकुसारी गर्ने र हाम्रो चाहिँ त्यहाँ जिल्ला स्थित कृषि ज्ञान केन्द्र अथवा चाहिँ पशु हस्पिटल र पशु ज्ञान केन्द्र, यो पशु सेवा ज्ञान केन्द्र, यो त्यहाँ चाहिँ दुईटा संस्थाहरूले कृषकहरूलाई सहयोग गर्न सक्नुहुन्छ र त्यहाँका चाहिँ प्राविधिकहरूलाई चाहिँ तपाईँहरूले लागत कति लाग्छ, लागतमा आधारित गर्ने हो भने हामीले चाहिँ कति लगानी हुन्छ त्यो चाहिँ रोपनी बेसिसमा गर्दा अथवा 1 हेक्टरमा गर्दै हुनुहुन्छ अथवा 1 बिघा, त्यो ठाउँमा जाँदाखेरि त्यो चाहिँ लागत चाहिँ नि लिएर प्राविधिकले साइन गरेको चाहिँ भइसकेपछि मतलब चाहिँ त्यो स्वीकार्य हुन्छ र त्यो चाहिँ त्यसमा अलिकति चाहिँ कतिपय बिमा कम्पनीहरूले अलि चाहिँ कुनै ठाउँमा यो चाहिँ अहिलेको के समस्या के छ भने कर्मचारीको चाहिँ नि तलबहरू प्राय जसो चाहिँ नि तलबहरू चाहिँ राख्न मान्दैन। यो चाहिँ लागतमा कर्मचारी अथवा चाहिँ म्यानेजरको तलबहरू त हुन्छ पर्छ नै, तर चाहिँ त्यो कुरा चाहिँ समावेश नगरेको पाइन्छ बिमा लेखहरूमा। त्यो चाहिँ लागतको कुराहरू गर्दाखेरि एक्ज्याक्ट चाहिँ नि लागत कति हुन्छ त्यसको आधारमा
र जे गर्ने हो हामीले त्यो मात्रै चाहिँ हामीले चाहिँ त्यो क्रियाकलापहरू लेख्ने, त्यसको चाहिँ नि खर्चहरू चाहिँ नि जोड्ने र लेख्ने, त्यो चाहिँ कुराहरू हामीले गरिसकेपछि पुनः चाहिँ हामी बिमा कम्पनीमा जान्छौँ। बिमा कम्पनीले त्यो आधारमा उहाँले चाहिँ नि बिमा गरिदिनुहुन्छ र त्यसमा अतिरिक्त केही चाहिँ 20 रुपियाँ जति टिकट दस्तुर लाग्छ र यसमा पशुबाहेक अन्य चोकको बिमा गर्दाखेरि नेपाल सरकारले भ्याट लिने गर्छ। यता चाहिँ भ्याट चाहिँ नि लिने गरेको पाइँदैन र अहिले चाहिँ करिब चाहिँ 20% रकम चाहिँ निज कृषकले चाहिँ बुझाउनु पर्ने र बाँकी 80% जुन हुन्छ त्यसको बिमाङ्कमा आउने रकमको चाहिँ नि 5% को चाहिँ 80% चाहिँ नेपाल सरकारले बिहोर्ने गरेको छ र त्यो आधारमा चाहिँ हामीले चाहिँ त्यो बालीको र त्यो क्षेत्रफल हाम्रो चाहिँ बिमित भयो भनेर हामीले बुझ्नुपर्छ। अब त्यो भइसकेपछि हामीले चाहिँ त्यो बिमा कम्पनीहरूमा प्रायः जसो स्टाफहरू चाहिँ कम हुने र प्राविधिकहरू पनि नहुने हुनाले उनीहरू त्यस्तो रेखदेखमा आएको जस्तो लाग्दैन र नोक्सानी चाहिँ हुने कुराहरूमा अथवा चाहिँ कुनै क्षतिको चाहिँ क्षति भयो भने मेरो यो क्षति हुँदैछ र कम्तीमा चाहिँ निकै चाहिँ क्षति हुने कुराहरू चाहिँ नि हुन सक्छ। के कारणले क्षति भयो, जस्तै एउटा समस्या के हो भने त्यहाँ चाहिँ जङ्गली जन्तुबाट हुने कुराहरूमा चाहिँ यो चोरीको केसहरू अथवा यस्तोमा चाहिँ अहिले बिमा हुँदैन, अहिलेसम्म जङ्गली जन्तुको केसमा पनि हुँदैन र त्यो कारणले गर्दाखेरि केही लिमिटेसनहरू छन्। जस्तै नर्सरी राख्नु पर्यो भने नर्सरी गर्ने किसानहरूले बाली बिमा चाहिँ अब गर्न चाहिँ नि सकिँदैन। जस्तै विभिन्न किसिमको नर्सरीहरू चाहिँ हुन्छ त्यसमा। यसमा चाहिँ एउटै बालीको कन्सेप्ट छ। अहिले यो बहुबाली एकै ठाउँमा लाउँदाखेरि के हुन्छ त्यो बारेमा चाहिँ नेपाल सरकार र बिमा कम्पनीहरूले चाहिँ सोचिरहेका छैनन् र उनीहरूले एउटै बाली त्यही क्षेत्रफल अथवा एउटै चाहिँ पशुको केसमा चाहिँ त अब विभिन्न जातहरू भए पनि भयो त्यो चाहिँ ट्यागिङ गरेको भएर अलिकति स्पष्ट हुन्छ र बालीको केसमा अलिकति लाइनमा रोप्ने बालीहरूको केसमा अलि स्पष्ट हुन्छ र नोक्सानी पनि चाहिँ क्लियर हुने र यो चाहिँ नि इस्टिमेट गर्न पनि सजिलो हुने हुँदो रहेछ। र बाँकी चाहिँ नि यस्तो यो चाहिँ ब्रोडकास्टिङ विधि अथवा बिउ छरुवा तरिकाले हामी चाहिँ बालीहरू रोप्छौँ भने त्यस्तो केसमा क्षति मूल्याङ्कन गर्न गाह्रो हुने, त्यो खालको चाहिँ अलिकति पजल हुने, त्यहाँ चाहिँ खेल्न सक्ने बिमा समिति पनि व्यक्तिहरू पनि खेल्न सक्ने चाहिने ठाउँ छ र हामीले बिमा गर्दा पनि अलिकति लाइनमा रोप्ने बालीहरूलाई चाहिँ नछुटाइकन हामीले चाहिँ गर्ने हो भने यसमा नोक्सानीहरू हामीले चाहिँ परे पनि हामीले चाहिँ छिटो क्लेम गरेर पाउन सक्ने अवस्था छ। र यिनै कुराहरू छन् बिमा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा। र कुन बालीमा गर्ने, कुन के को आधारमा चाहिँ बिमा हुन्छ, के क्रियाकलापमा बिमा हुन्छ, केमा हुँदैन, होइन, यो चाहिँ नि पक्षहरू पनि त्यहाँ स्पष्ट छन्। र धेरै जसो चाहिँ अब हाम्रो अहिलेको बिमा नीति अनुसार चाहिँ धेरै जसो जलवायुसित सम्बन्धित, अहिले धेरै जसो हाम्रो परिवर्तित जलवायुमा बढी वर्षा, होइन, कम पानी अथवा खडेरी अनि आएर यो चाहिँ तुषारको क्षति, हिउँको क्षति, पानीको क्षति, होइन, यो चाहिँ अहिलेको जस्तै हाम्रो चाहिँ बढी खोला पसेर हुने चाहिँ क्षति, यस्तो खालको चाहिँ होइन बाढी पहिरो, यी खालका क्षतिहरू चाहिँ राखिएको छ र यी क्षतिहरू आगो अथवा चट्याङहरूबाट हुने क्षतिहरू पनि छन्। त्यसको अतिरिक्त चाहिँ अहिले चाहिँ किसानहरूलाई 2 लाख रुपियाँ चाहिँ नि एउटा दुर्घटना बिमा भनेर पनि राखेको छ। त्यो बापत नेपाल सरकारले चाहिँ 100 रुपियाँ जति अतिरिक्त चाहिँ यो बिमाको रकम जोडेर लिएको पाइन्छ र त्यो 100 रुपियाँ तिर्यो भने यो चाहिँ त्यो अवधिलाई चाहिँ दुर्घटना भएमा किसानहरूको त्यो चाहिँ नि पनि क्षतिपूर्ति पाउने व्यवस्था छ। यिनै कुराहरू समग्रमा बाली बिमामा का प्रावधानहरू हुन् र यी प्रावधानहरू त्यो जुन बिमा गर्ने हाम्रो चाहिँ एउटा पोलिसी छ। तपाईँहरूले बिमा गर्दाखेरि के चाहिने कुरामा बिमा हुने, के कुरामा नहुने, यी कुराहरू सबै चाहिने लेखिएको तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ जब बिमा स्वीकृत भइसकेपछि तपाईँहरूले ती कुराहरू पाउनुहुन्छ। हजुर।
पक्कै पनि सरले अहिले यतिखेर चाहिँ हामीलाई बिमा गर्दाखेरिका प्रोसिडियर र मापदण्डका बारेमा कुराकानी गऱ्यौँ हामीले। र अब चाहिँ म सरसँग के विषयमा कुराकानी गर्न चाहन्छु भने अब कुनै पनि बाली अथवा कुनै पनि पशुको बिमा गरे हाम्रा किसानहरूले र त्यो नोक्सानी बिहोरिसकेपछि अब कसरी बिमाको लागि दाबी गर्ने, दाबी गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ, कति समयमा दाबी गरिसक्नुपर्छ भन्ने खालको विषयमा कुराकानी गरौँ न सर अब। धन्यवाद। वास्तवमा बिमा चाहिँ हामीले गर्ने भनेको एक त यो हामीले आफ्नो जोखिम चाहिँ कम्पनीमा सार्ने हो है, कम्पनीमा सार्ने हो। जस्तै हाम्रो चाहिँ जीवन बिमा व्यक्तिको पनि हामीले गरिरहेका हुन्छौँ, नोक्सानी भए पाउने हो, नत्र चाहिँ अब यसमा अलिकति केही हामीले केही प्रतिशत चाहिँ आम्दानी बचत गरे बापत चाहिँ नि पाउने भएको हुनाले अब यसमा केही फाइदा छ है। हाम्रो जीवन बिमा चाहिँ त्यसै सुरु भएको छ। बाली बिमामा चाहिँ अब नोक्सानी चाहिँ हुने स्रोतहरू के हुन् भन्दाखेरि अघि मैले भने प्राकृतिक विपत्तिहरू, धेरै जसो प्राकृतिक विपत्तिहरूबाट क्षति भयो। अब रोग तथा किरा भयो धेरै जसो हाम्रो चाहिँ हुने, र जङ्गली जन्तुहरू, यिनै चाहिँ नि कुराहरू मुख्य रूपले हुन्। र यसबाट क्षति भयो भने कृषक दाजुभाइहरूले चाहिँ यो जो धेरै जसो कृषि यो चाहिँ एजेन्टहरू भनौँ होइन, अभिकर्ताहरू हुन्छ, अभिकर्ताहरूलाई चाहिँ छिट्टै जानकारी गराउनु पर्ने हुन्छ। र चाहिँ अब कुनै चाहिँ अब उसै दिन अथवा चाहिँ 3 दिनभित्रदेखि लिएर कम्तीमा 1 हप्ताभित्र चाहिँ यो क्षति भयो है, यो कारणले चाहिँ क्षति हुँदैछ। मैले चाहिँ यो यसमा विषादीहरू पनि चाहिँ राख्दैछु अथवा चाहिँ यो कोसिस गर्दैछु, तर चाहिँ नि यो मेरो क्षति भयो भनेर चाहिँ जानकारी गराउनुपर्छ। र चाहिँ क्षति भइसकेपछि उहाँहरू चाहिँ नि स्थलगत निरीक्षणको लागि बिमा कम्पनीका चाहिँ नि उहाँहरू व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूले हेरिसकेपछि एउटा चाहिँ यसको चाहिँ लिखित रिपोर्ट बनाउनु पर्ने हुन्छ है। लिखित रिपोर्टहरूमा त त्यो चाहिँ बाली कति क्षेत्रफलमा रोपेको हो, के कारण हो होइन, त्यो चाहिँ कारणहरू खुलाएर एउटा चाहिँ प्राविधिक रिपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ। प्राविधिक रिपोर्टहरू बनाउँदा कृषि प्राविधिक नै चाहियो त्यहाँ, अथवा चाहिँ पशुको चाहिँ नि नोक्सानी हो भने अहिले चाहिँ पशुको चाहिँ त्यो नोक्सानी रिपोर्ट बनाउनु पर्ने भयो। र त्यो चाहिँ आधारमा र अहिले चाहिँ नयाँ यो चाहिँ बाली तथा पशु बिमा निर्देशिका 2078ले चाहिँ 3 मिनटको भिडियो पनि भनेको छ है। 3 मिनटको भिडियो बनाउने नोक्सानीको, र चाहिँ रिपोर्ट र फोटो, 3वटा फोटो खिचेको हुनुपर्ने, भिडियो बनाउनु पर्ने र चाहिँ रिपोर्ट, यी 3टा कुराहरू चाहिँ भनेको छ। अनिवार्य रूपमा हामीले त्यो बनायो भने, भिडियो बनायो भने त स्पष्ट भयो नि त है, कसरी नोक्सानी भयो भन्ने खालको कुराहरू। अब यो चाहिँ यो सबैको लागि चाहिँ भयो, त्यससित सम्बन्धित कुराहरू। पहिले चाहिँ यो मुचुल्का भन्ने थियो है, पहिले चाहिँ यो स्थानीय सरकारसित सम्बन्धित चाहिँ व्यक्तिहरूको रोहबरमा चाहिँ 5 जना कम्तीमा बसेर एउटा प्राविधिक र चाहिँ त्यो बसेर मुचुल्का बनाउने र त्यो रिपोर्ट चाहिँ नि स्थलगत चाहिँ नि प्रतिवेदन बनाएर जाने भन्ने थियो। अब अहिले पनि चाहिँ नि त्यही छ, धेरै ठाउँमा चाहिँ अझै पनि त्यही नै कार्यान्वयन भएको पाइन्छ। र चाहिँ नि त्यो भयो भने स्थानीय कम्तीमा चाहिँ स्थानीय सरकारको चाहिँ नि प्रतिनिधिको रोहबरमा बनाएको रिपोर्ट चाहिँ झुटो नहोस् भन्ने हो होइन। र मुख्यतया चाहिँ बिमा कम्पनीहरू भनेको व्यवसायी नै हुन्। व्यवसायीलाई चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कम तिर्नु परे हुन्थ्यो भन्ने हुन्छ है, किन भन्दा उनीहरूले त पैसा जम्मा भयो, नेपाल सरकारबाट आउने अनुदान भयो, त्यसले गर्दाखेरि कम्तीमा चाहिँ 1 रोपनीको गर्ने हो भने त्यही हिसाबको चाहिँ नि एमाउन्ट त आइसक्यो उहाँहरूको होइन। अब त्यो हिसाबले त त्यो त आम्दानी हो नि, उहाँहरूले चाहिँ नि घुमेर गएको आधारमा आम्दानी हो। सकभर चाहिँ नि त्यो आम्दानी बढे हुन्थ्यो भन्ने खालको बिमा कम्पनीको चाहिँ हुन्छ, त्यो कारणले रिपोर्टिङ नभए हुँदो सकभर भन्ने खालको चाहिँ पनि पाइन्छ। तर चाहिँ नि त्यो उहाँहरूलाई त्यसै पैसा राख्न दिएको त होइन। किसानहरूको समग्र फाइदाको लागि चाहिँ नेपाल सरकारले कतैबाट चाहिँ अनुदानमा आएको पैसा अथवा चाहिँ नि ऋण खोजेर राखेको पैसा अथवा चाहिँ नि हाम्रो करदाताहरूको पैसा जे होस्, त्यो चाहिँ नि एउटा चाहिँ सार्वजनिक चाहिँ तपाईँको रकम हो। त त्यो सार्वजनिक रकम चाहिँ
भएको भएर अलिकति त्यसलाई मिसयुज चाहिँ गर्न खोज्ने परिपाटीहरू पनि विगतमा थियो र केही कुराहरू अहिले पनि चाहिँ नि यो यस्ता कुराहरू अहिले पनि हामीले सुनिन्छ र कृषकहरूले चाहिँ यसलाई पनि ध्यान दिनु पर्यो कि कहाँनिर चाहिँ नि विकनेसहरू छ यो चाहिँ होइन क्लेममा चाहिँ नपाउने अहिले बाली विवाहमा धेरै जसो चाहिँ नि नपाउने कुराहरूमा हामी क्लियर चाहिँ छैनौँ जस्तै यो कतिपय केसमा अब नोक्सानीको 90% मात्रै पाउँछ त्यो भएको हुनाले चाहिँ नोक्सानी कति हुन्छ अब लागत चाहिँ नि अब 100% नोक्सानी भयो भने 100% नोक्सानी मानौँ चाहिँ नि हामीले 1 बिघामा हामीले चाहिँ रोपिरहेको थियौँ 79 रुपियाँ हामीले चाहिँ 1 लाख रुपियाँ हामीले चाहिँ प्रति बिघाको दरले हामीले चाहिँ नि हाम्रो लागतमा आधारित हामीले बनाएका थियौँ भने अब 1 लाखकै नोक्सानी भयो हाम्रो चाहिँ स्थलगत रिपोर्ट चाहिँ सबै नोक्सानी भयो भनेर पठायौँ भने त 1 लाख बराबरको लागत हाम्रो खर्च भयो त्यही हिसाबले चाहिँ नि भुक्तानी चाहिँ त्यसको 90% भनेको 90,000 चाहिँ आउने भयो है प्रति बिघा चाहिँ 90,000 को दरले त्यो चाहिँ नि आउने भयो र त्यो आधारमा हामीले चाहिँ नि लागत के बनाएका छौँ त्यो आधारमा चाहिँ त्यसको 90% आउँछ कहिलेकाहीँ क्षतिमा चाहिँ क्षति मूल्याङ्कन गर्ने व्यक्तिहरूमा पनि भर पर्छ जस्तै त्यो एजेन्टहरूले अथवा चाहिँ त्यहाँको स्टाफहरूले कम क्षति भयो भन्ने अनि प्राविधिकहरूले अलिकति चाहिँ नि होइन ठिकै छ भन्ने खालको अब किसानहरूले चाहिँ अलिकति अब धेरै नोक्सानी भएको कम लेख्दै भन्ने खालको पनि चाहिँ यस्ता खालका क्लेमहरू मैले अध्ययन गर्दाखेरि पाएको छु र धेरै जसो चाहिँ नि यो लहरे बालीहरू जुन तरकारीमा छ यो चाहिँ धेरैचोटि हार्भेस्ट गर्ने जस्तै यो चाहिँ च्याउको केसमा है त्यस्तै मौरीको केसमा यो धेरै हार्भेस्ट गर्ने केसहरूमा एकचोटि हार्भेस्ट भइसक्यो अब चाहिँ दोस्रो हार्भेस्टमा नोक्सानी भयो त्यो केसमा चाहिँ नि रिपोर्ट बनाउँदाखेरि एकदमै अलिकति यो हामीले चाहिँ मोरल हजार्ड भन्छौँ होइन एउटा चाहिँ मोरल हजार्ड भन्छौँ यसमा चाहिँ एउटा नैतिकता भन्ने खालको कुरा चाहिँ नि इथिक्सको कुराहरू आउँछ हजुर हामीले हाम्रो चाहिँ कतिको चाहिँ नि मोरल अथवा चाहिँ यो नैतिकता हामीले चाहिँ नि पेश गर्छौँ यथार्थ रिपोर्टहरू कति दिन्छौँ त्यो यथार्थता चाहिँ कहिलेकाहीँ चाहिँ भएन भने त्यसको खालको क्लेम प्रक्रिया अलिकति लामो हुने नदिने नपाउने यस्तो खालको पनि पाइएको छ कतिपय किसानहरूले अलि चाहिँ नि ढिलो क्लेम गर्ने र अनि चाहिँ नि प्राविधिकहरू टाइममा चाहिँ नि ठाउँमा नआइकन चाहिँ रिपोर्ट बनाउने अथवा चाहिँ प्राविधिक रिपोर्ट बनाइदिने नमान्ने यो खालको कारणले पनि अब ढिला भएको छ त्यो खालको परिवेशहरू पनि देख्न पाइन्छ र यी कुराहरूमा जिल्ला स्थित हाम्रो चाहिँ यो जिल्लाका सरोकारवालाहरू जुन चाहिँ कृषि ज्ञान केन्द्र भयो अनि त्यसपछि आएर हाम्रो चाहिँ प्रशासनिक चाहिँ कार्यालयहरू भए र उहाँहरूले अथवा चाहिँ गाउँपालिकामा हो भने हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष नगरपालिकामा हो भने हाम्रो मेयर अथवा चाहिँ प्रमुखहरू उपप्रमुख उहाँहरू अथवा कृषि हेर्ने चाहिँ जुन जिम्मेवार व्यक्तिहरूले यहाँनिर चाहिँ समस्या छ है यो कुरा उहाँहरूलाई थाहा छ र त्यो थाहा भएको कुराहरू किसानहरूलाई चाहिँ नि हामीले भनिदिने हो भने अथवा भनिदियो भने चाहिँ त्यो मलाई लाग्छ यस्ता किसिमका चाहिँ नि पेमेन्टमा समस्याहरू आउँदैन यो चाहिँ नि कम्पनीलाई राख्न दिएको पैसा होइन अर्को चाहिँ नि अब क्षति नै भएन भने त हामीले पाएनौँ त्यो चाहिँ नि हामी जानै परेन र हाम्रो उद्देश्य के हो भने क्षति नहोस् भन्ने नै हो है क्षति नहोस् क्षति हाम्रो चाहिँ समग्र चाहिँ त्यत्रो चाहिँ हाम्रो आउँछ त्यो चाहिँ दुनियाँ अब हामी चाहिँ क्लेम गर्न जानु पर्यो 2-3 चोटि जानु पर्यो यो सरकारी निकायबाट फर्किने पैसा भनेको टाइममा आउँदैन र यो चितवन जस्तो जिल्लामा हामीले अध्ययन गर्दा चाहिँ कहिलेकाहीँ बिमा कम्पनीसित पनि एकमुष्ट एकैचोटि चाहिँ नोक्सानी भयो भने त त्यो बिमा कम्पनीसित पनि पैसा नआउँदो रहेछ उसले पनि जो गरेर विभिन्न होइन क्षेत्रबाट ल्याएर चाहिँ नि अब पैसा दिनुपर्ने अवस्था पनि हुँदो रहेछ र धेरै जसो उत्पादनमा आधारित बिमा गर्नलाई पर्ने चुनौतीहरूमा एउटा चाहिँ फन्डको कुराहरू पनि हुँदो रहेछ उनीहरूले चाहिँ बिमा कम्पनीहरूसित पनि एउटा निश्चित मात्रामा रकम जम्मा भएको हुने र चाहिँ नि त्यो सबैतिर क्षति भयो भने बिमा कम्पनीहरू पनि टाट पल्टिएको अवस्था हुन सक्ने अवस्था रहेछ त्यो कुराहरू पनि छ र अहिलेको केसमा यो बिमा गर्न जाँदाखेरि एउटा प्राविधिक रिपोर्ट लिएर जाने
र चाहिँ प्राविधिक रिपोर्ट र चाहिँ स्थलगत फोटोहरू अथवा भिडियो भयो भने यिनै आधारहरूको आधारमा क्लेम गर्न जान सकिन्छ। र तपाईँहरूले यो कुरा त्यो हाम्रो बिमा नीतिमा पनि यो कुराहरू स्पष्ट पारिएको छ। हजुर, पक्कै पनि सर, सरलाई एकदमै धेरै धेरै धन्यवाद यो जानकारीको लागि। आशा छ यो कुराहरूले किसानहरूलाई एकदमै सहयोग पनि गर्छ होला। र अब हामी आजको यो पडकास्टको करिब करिब अन्तिममा पनि छौँ र अन्तिममा हामी जाँदा जाँदै एउटा सानो प्रसङ्ग पनि मैले सरसँग चाहिँ उठान गर्न चाहन्छु। अहिले बिस्तारै 2069 सालबाट सुरुवात भएको बाली कृषि तथा पशु बिमा अहिले बिस्तारै बढिराखेको छ। केही किसानहरू यो प्रति आकर्षित पनि हुनुहुन्छ र यसको पर्सेन्टेज पनि बढिराखेको देखिन्छ। र केही समय अगाडि हाम्रो 2075 साल वैशाख 1 गतेबाट अघि सरले पनि कुराकानी गर्नुभयो, यो कृषि बिमा जसले गरेको छ उहाँहरूको दुर्घटना बिमा पनि समावेश गरेको छ, जसले गर्दाखेरि किसानहरू बिमाप्रति अलिकति बढी आकर्षित भइराखेको देखिन्छ। र अहिले चाहिँ यो बिमा निर्देशिका 2077 चाहिँ आइसकेपछि किसानहरू अझै यो प्रति बढी आकर्षित भएको। सरले अघि 80% अनुदानको कुराहरू गर्नुभयो। किसानहरूलाई अझै बिमामा चाहिँ आकर्षित गर्नका लागि, प्रेरित गर्नका लागि कस्ता खालको कार्यक्रमहरू आइराखेका छन्? अझै अब सरले त आफूले पनि आफ्नो कम्पनीको बिमा गर्दै गर्दाखेरि एउटा एक्सपिरियन्स पनि अघि थोरै सरले अघि कुराकानी गर्नुभएको थियो। कस्तो खालको वातावरण भयो भने किसानलाई चाहिँ अझै बिमा गर्न चाहिँ इच्छुक हुन्थ्यो होला? अझ हाम्रो नेपालमा अलिकति यो ल्यान्ड फ्रेगमेन्टेसनले गर्दाखेरि सानो सानो ल्यान्ड भएको कारणले, जमिन सानो सानो भएको कारणले गर्दाखेरि यो बाली बिमामा चाहिँ अझै गाह्रो भएको पनि देखिन्छ, रिपोर्टहरूले देखाइराखेको हुन्छ। अन्तिममा अब यिनै विषयवस्तुहरूमा सरलाई चाहिँ मैले के सोध्न चाहेँ भने किसानहरूलाई चाहिँ कस्ता खालका नीति, अब जस्तो अहिले यो जुन दुर्घटना बिमाको यो योजना आएको छ यसले पनि किसानलाई चाहिँ अलिकति प्रेरित गर्यो, कस्तो खालको वातावरण भयो भने सजिलो हुनसक्छ भन्ने खालको कुरामा अन्तिममा सरसँगको चाहिँ सरको मैले जानकारी लिएँ। अनि त्यसपछि आजको यो एपिसोड चाहिँ हामी त्यससँगै चाहिँ इन्ड गर्छौँ सर। धन्यवाद भाइ। विशेष त यो कृषकहरूलाई जस्तै कृषि ज्ञान केन्द्र अथवा चाहिँ यो पशु अस्पताल र अथवा पशु सेवा ज्ञान केन्द्र यी संस्थाहरू मार्फत चाहिँ कतिपय ठाउँमा चाहिँ 50% अनुदानका कामहरू अनुदानका कामहरू भइरहेछन् अहिले। जस्तै यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत भएका कार्यक्रमहरू जुन छन्, जुन अनुदानमा चाहिँ सञ्चालित कार्यक्रमहरू सञ्चालन भएका छन्। र बैंक मार्फत धेरै जसो कतिपय कम्पनीहरू अथवा चाहिँ साना फर्महरू यो चाहिँ एउटा चाहिँ बैंक मार्फत पनि एउटा सफ्ट लोन लिने हिसाबले यी मैले चाहिँ अलिकति नरम थोरै चाहिँ ब्याज दरमा ऋण पाउने यो व्यवस्थाहरूले गर्दाखेरि अलिकति बाली बिमामा जानै पर्छ है भन्ने खालको कुराहरू अहिले चाहिँ भएको छ। र धेरै जसो चाहिँ लोनमा काम गर्ने कृषकहरू, ऋणमा चाहिँ काम गर्ने किसान अथवा कम्पनीहरूले बाली बिमा अथवा पशु बिमालाई एउटा चाहिँ अभिन्न अङ्गको रूपमा राखेको पाइन्छ। र अनिवार्य जस्तै पनि भयो। एउटा मैले अघि फोर्सको कुरा पनि गरिरहेको थिएँ। र यो फोर्स चाहिँ मैले किन भने भन्दाखेरि अब धेरै जसो कृषकहरूको आफ्नो जीवन बिमा पनि नगरेको अवस्था छ होइन। जस्तै भारतमा चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो चाहिँ युनाइटेड प्याकेज इन्सुरेन्स स्किम भनेर भन्छ, UPIS भनेर भन्छ। यो चाहिँ अहिले 45 जिल्लामा पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरु भएको छ। र जब त्यो UPIS चाहिँ सुरु भयो यसमा 9वटा बिमाहरू हुन्छ है 9वटा बिमाहरू चाहिँ एकैचोटि 7वटा बिमा चाहिँ एकैचोटि हुन्छ त्यहाँ। किसानहरूसित सम्बन्धित चाहिँ बाली बिमाको अतिरिक्त पशु बिमाको अतिरिक्त उहाँहरूको चाहिँ स्वास्थ्य जीवन बिमा अनि चाहिँ विद्यार्थी पढाउने चाहिँ निःशुल्क पम्प सेट अनि चाहिँ ट्र्याक्टर चाहिँ बिमा होइन। यो सबै चाहिँ एकीकृत रूपमा चाहिँ बिमामा आइसकेपछि त त्यहाँ सजिलो भयो है। त्यहाँ सबै चाहिने अब पम्प सेटदेखि अलग्गै हाम्रो चाहिँ यहाँ त्यो किसिमको चाहिँ सिस्टमहरू छैन कि होइन। त्यहाँ चाहिँ अब यो प्रधानमन्त्री फसल
यो बिमा परियोजना भनेर प्रधानमन्त्रीसित जोडेर भारतमा चाहिँ नि बिमालाई एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ नि लिएको छ छिमेकी मुलुक भारतमा है। अब यसमा मुख्यतया हामीले चाहिँ नि जमिनको कुराहरू हामीले हेर्दाखेरि जस्तै करार खेतीमा हाम्रो नीति छ। अहिले करार खेती गर्नेलाई विशेष सुविधा दिने भनेर नेपाल सरकारले नीति ल्याएको छ। यस्तै चाहिँ नि बाली प्रसार एउटा चाहिँ बिमा प्रसारलाई पनि हामीले चाहिँ नि एउटा कृषि प्रसारको अभिन्न अङ्गको रूपमा चाहिँ लैजान सकियो भने यो चाहिँ कृषि ज्ञान केन्द्र मार्फत अथवा चाहिँ नि यो पशु ज्ञान केन्द्र मार्फत चाहिँ नि हामीले लैजान सकियो भने यो चाहिँ ल है बिमारलाई चाहिँ एउटा अभिन्न अङ्गको रूपमा बनाउनुहोस् है। तपाईँहरूले पर्छ के पर्दैन हामीलाई थाहा हुँदैन, यो खालको कुराहरू चाहिँ नि हामीले जानकारी गराउनु पर्ने हुनसक्छ। र विगतमा चाहिँ हाम्रो सानो एसएमएस सिस्टमहरू चाहिँ नि अहिले यो चाहिँ नि वर्षा जुन भयो र वर्षा हुनुभन्दा अगाडि कृषि मन्त्रालय अथवा चाहिँ सम्बन्धित ज्ञान केन्द्रहरूले कम्तीमा एउटा एसएमएस चाहिँ नि पठाइदिए भए पनि ल है पानी चाहिँ नि पर्दैछ, यति दिनसम्म पानी पर्छ, तपाईँको धान चाहिँ जसरी हुन्छ तपाईँले चाहिँ यो चाहिँ बाली भित्र्याउनुहोस् है कुनै गरी भनेर त्यति एउटा मेसेज पठाइदिए पनि हाम्रो चाहिँ नि अहिले केही बालीहरू बच्न सक्थ्यो भन्ने खालको कुराहरू अहिले हाम्रो चाहिँ नि आएको छ। र यी चाहिँ यी सामान्य कुराहरू पनि हाम्रो चाहिँ नि नीतिमा नभएका त होइनन्, तर चाहिँ नि त्यो नीति चाहिँ हामीले कार्यान्वयन गर्ने अनिवार्य छ होइन। र किसानहरूलाई चाहिँ नि यो एकीकृत प्याकेजको रूपमा हामीले चाहिँ यो विभिन्न किसिमका चाहिँ नि उत्पादनसित जोडिएका कुराहरू, प्रविधिसित जोडिएका कुराहरू र चाहिँ यो धेरै जसो चाहिँ नि अब मेकानाइजेसन भन्छौँ हामी होइन, यो चाहिँ यान्त्रिकरणमा पनि चाहिँ नि सुविधा दिने कुराहरू यी गर्यो भने सबै किसानहरूले कम्तीमा चाहिँ नि यो बाली बिमा चाहिँ मा आकर्षित हुन सक्नुहुन्छ। नत्र चाहिँ किसानहरूलाई चाहिँ अब कस्तो छ भने एजेन्टहरूले चाहिँ समयमा रिपोर्ट नबनाइदिने अनि चाहिँ त्यहाँ नजाने अनि त्यसपछि टाइममा सबमिट गर्ने बेलामा पैसा दिने बेलामा एकदमै अलि हिचकिचावट गर्ने। र अर्को चाहिँ सबभन्दा अर्को समस्या के हो भने स्थानीय यो चाहिँ कम्पनीको शाखाहरू हुन्छ, धेरै जसो बिमा कम्पनीहरूको जिल्ला स्तरीय शाखाहरूको काम के हो भन्दाखेरि त्यो जम्मा गर्ने र केन्द्रमा पठाउने मात्रै हो। अन्तिममा चाहिँ उनीहरूलाई दिने नदिने भन्ने निर्णय चाहिँ यो चाहिँ नि बिमा कम्पनीको केन्द्रीय कार्यालयले गर्छ, कति दिने होइन। अब यो चाहिँ 100% हो कि होइन यकिन गर्ने कुराहरूमा पनि एकदमै त्यो जिल्लाको त्यो सम्बन्धित प्राविधिकको भन्दा पनि अल्टिमेटली चाहिँ यो केन्द्रमा बस्ने व्यक्तिहरूमा अलिकति चाहिँ नि त्यो किसानसित नजिक नहुने अथवा चाहिँ नि ओहो 100% भयो भने पनि 60% भयो कि भन्ने खालको होइन, अलिक पैसा चाहिँ नि कम दिने यो खालको चाहिँ नि परिवेशहरू छ। जस्तै 5% भन्दा कम चाहिँ नि क्षति भयो भने यसको पैसा नदिने होइन। अब हाम्रो चाहिँ कतिपय बालीहरूमा अब 100% क्षति हुँदैन, 100% क्षति हुने भनेको कहिलेकाहीँ धेरै असिना आएर एउटा चाहिँ असिनाको कारणले हुन्छ। अब केरामा चाहिँ अलि क्षति हुने भनेको चाहिँ नि बतास धेरै चाहिँ नि हुरी बतास आयो भने केरामा चाहिँ प्राय जसो क्षति हुन्छ। र चाहिँ नत्र चाहिँ क्षति जङ्गली जन्तुबाट पनि 100% प्राय कम हुन्छ। अब जङ्गली जन्तुको चाहिँ नदिने होइन। किसानलाई अहिले सबभन्दा परेको चाहिँ समस्या के हो भने जङ्गली जन्तु रातिमा आउँछ होइन। धेरै जसो पहाडी मुलुकमा चाहिँ नि यो बँदेलको समस्या छ, जङ्गल नजिकै चितुवा यो चित्तलहरू यिनीहरू चाहिँ नि खरायो, यिनीहरूले चाहिँ नि बाली खाइदिने, कतिपय चराहरूले चाहिँ नि दाना खाइदिने यो खालको चाहिँ नि नोक्सानीहरू छ। अब त्यसको चाहिँ नोक्सानी यो दुम्सी भन्छ, दुम्सीबाट हुने नोक्सानी, यो नोक्सानीलाई नदिने भनेको छ। किसान आकर्षित गर्नु पर्यो भने मेरो भनाइ के हो भने र सायद अरूको पनि यस्तो रिपोर्टहरू मैले पढेको छु र त्यो रिपोर्टमा चाहिँ के आएको छ भने कुनै किसानहरूले अतिरिक्त चाहिँ नि जोखिमहरूलाई चाहिँ प्रिमियम तिर्न चाहनुहुन्छ भने त्यस्तो केसमा अतिरिक्त नीति पनि ल्याउनु पर्यो नि त होइन। एउटा चाहिँ किसानकोले एउटा किसानको लागि जङ्गली जन्तुको डर छैन, उसले चाहिँ त्यो किसान त्यो प्रिमियम दर किन तिर्नु पर्यो। अनि कतिपयको चाहिँ नि यो खोलाको नजिकै छ, उसलाई चाहिँ नि फ्लडको चाहिँ एकदमै जोखिम छ, फ्लडको जोखिमलाई चाहिँ नि उसले अतिरिक्त रकम तिर्नु पर्यो।
र कतिपय चाहिँ यो चाहिँ खोलाको नजिक छैन, नदीको नजिक छैन, त्यो भने त्यसको लागि चाहिँ अब त्यो तिर्नु परेन। त्यो खालले चाहिँ नि डाइभर्सिटी इन प्रिमियम रेट होइन, हाम्रो चाहिँ नि यो पोलिसी चाहिँ एकदमै जरुरी छ। कतिपयलाई बाँदर लाग्छ भने उसले चाहिँ नि बाँदरको अतिरिक्त शुल्क तिरोस् होइन, त्यो भयो भने उसले चाहिँ नि त्यो बाँदर। कतिपय हामीले चाहिँ नि यदि विश्लेषण गर्यो भने अहिले चाहिँ नि हाम्रो धेरै जसो चाहिँ यो असिना, अहिले असिना, हावाहुरी र चट्याङ तीनटा मात्रै हो। र असिना हामीले चाहिँ नि अध्ययनको आधारमा हेऱ्यो भने धेरै जसो चाहिँ नि नोक्सानी हुने दर भनेको फागुन, चैत, वैशाख, जेठ है, यो चाहिँ नि महिनामा अत्याधिक नोक्सानी हुन्छ। त्यो बेला हुने चाहिँ नि हाम्रो बालीहरूमा चाहिँ अनिवार्य हामीले चाहिँ बिमा गर्यो भने, र अरू अब यो अहिले मेन सिजनमा गर्ने कुराहरूमा नोक्सानी भनेको एउटा पहिरो हो, र त्यति चाहिँ नि धानमा पनि त्यस्तो साह्रो नोक्सानी चाहिँ भएको थिएन। जस्तै गत सालहरू पनि हामीले हेऱ्यौँ भने यो धानमा धेरै नोक्सानी भएको थिएन, र अहिले चाहिँ नि यो नोक्सानी बढ्यो। अब यो चाहिँ रेकर्डहरू हामीले चाहिँ हेऱ्यौँ भने, र एउटा चाहिँ तपाईँको ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स भनेर भन्छ, यो चाहिँ 2021ले चाहिँ के भनेको छ भन्दाखेरि नेपाल चाहिँ नि 2000देखि चाहिँ 2019 सम्मको चाहिँ नि रेकर्डहरू हेर्दाखेरि यो चाहिँ नि 119 इभेन्टहरू चाहिँ नि नेपालमा यो चाहिँ क्लाइमेट चेन्ज इफेक्टले चाहिँ नोक्सानी भएको, र यसले जिडिपीको चाहिँ करिब 0.3 चाहिँ नि % यो चाहिँ नि जिडिपीको यति चाहिँ नि % चाहिँ नि नोक्सानी भएको भनेर हामीले निकालेको छ। तर त्यो रेकर्डमा पनि धेरै जसो हाम्रो चाहिँ यो स्प्रिङ र चाहिँ नि यो समर सिजन मा चाहिँ नि धेरै हाम्रो चाहिँ नि नोक्सानीहरू भएको देखिएको छ। र चाहिँ हामीले यो ख्याल गर्नुपर्ने कुराहरूमा हाम्रो चाहिँ यो पोलिसीका कुराहरू मैले चाहिँ भने, र यो चाहिँ नि पार्टिकुलर चाहिँ नि एउटा चाहिँ रिस्क जुन छ, अनसर्टेनिटी जुन छ, त्यसको लागि मात्रै भए पनि बिमा ल्याउने होइन। सबैको आफ्नै किसिमको समस्याहरू छ, कतिपयको कमन छ, र त्यस्तो खालको चाहिँ नि नीतिहरू ल्यायो भने, र चाहिँ नि पेमेन्ट सिस्टम जस्तै एउटा मैले भन्न अघि बिर्सिएँ, र चाहिँ यो चाहिँ वेदर बेस इन्डेक्स भनेर छ। वेदर बेस इन्डेक्स चाहिँ नि यो चाहिँ अब अहिले चाहिँ इन्डियाले पनि अथवा चाहिँ नि संयुक्त राज्य अमेरिका धेरै जसो डेभलप कन्ट्रीहरूले अब चाहिँ वेदर बेस इन्डेक्स चाहिँ नि ल्याएको छ। धेरै जसो मोरल हजार्डहरू चाहिँ नि बाट चाहिँ नि विकृत अथवा चाहिँ जुन चाहिँ रेकर्डहरू जलवायुमा चाहिँ नि अब एउटा एक्सपेक्टेड थियो, एक्सपेक्टेसन भन्दा कम भयो होइन, अब अथवा चाहिँ नि एक्सपेक्टेसन भन्दा बढी भयो। रेनफल चाहिँ नि हाम्रो के थियो भन्दाखेरि 100 मिलिमिटर पर्छ भने थियो, 130 मिलिमिटर पर्यो भने त त्यहीबाट नोक्सानी भयो। त्यो कारणले गर्दा त्यस्तोमा चाहिँ क्षति चाहिँ नि उहाँहरूले आफै मूल्याङ्कन गरेर त्यस्तोमा किसान जानु पर्दैन। उहाँहरूले चाहिँ नि ल यो चाहिँ नि उत्पादन, यो तापक्रम यति चाहिँ नि भनेको थियो, यति बढ्यो, अनि चाहिँ नि रिलेटिभ ह्युमिडिटी यति हुने भनेको थियो, यति भयो, र चाहिँ आएर चाहिँ नि हावा यति लाग्छ भनेको थियो, यति भयो। त्यो आधारमा, त्यो रेकर्ड आधारमा हेरेर उहाँहरूले चाहिँ ल है तँलाई यति क्षति भयो भनेर उहाँहरूले घरैमा पैसा ल्याएर दिने चलन छ है। त्यो वेदर बेस इन्डेक्स चाहिँ नि सिस्टमहरू हामीले चाहिँ सबै जिल्लामा यदि गऱ्यौँ भने त त्यहाँ चाहिँ न त त्यहाँ टेक्निकल रिपोर्ट चाहियो, न चाहिँ त्यहाँ हामीले चाहिँ नि नोक्सानी यति भयो भनेर क्लेम गर्नु पर्यो। र त्यो खालको पद्धति चाहिँ नि हामीले विकास गर्ने हो भने अलिकति साइन्टिफिक तर चाहिँ नि धेरै लगानी गर्ने खालको चाहिँ नि हो यो। तर यो खालको चाहिँ नि नीतिहरू हामीले ल्यायौँ भने यसमा चाहिँ किसानले यो गर्यो भन्नु पनि परेन, प्राविधिकले यो गर्यो भन्नु पनि परेन, र त्यो कारणले गर्दाखेरि त्यसबाट आउने क्षतिहरू चाहिँ अटोमेटिक आउँछ, र चाहिँ नि किसानहरूलाई हामीले आकर्षण गर्न सकिन्छ। र अब हामीले पनि यस्ता जोखिमका कुराहरूमा बिस्तारै अब हाम्रो बाबुबाजेहरूले चाहिँ नि बाली बिमा गरेनन् भनेर हामीले चाहिँ नगर्ने खालको पनि गर्नु भएन होइन। अहिले अलिकति लगानी हाम्रो चाहिँ नि खेती खर्चहरू बढिरहेको छ। यो बढिरहेको परिवेशमा हामीले चाहिँ नि बिमा गर्ने, र बिमामा भएका चाहिँ नि नकारात्मक कुराहरूलाई चाहिँ नि के छन् त्यो आफू चाहिँ नि किसान दाजुभाइहरू हामी सबै चाहिँ नि छनाखो हुने, ताकि चाहिँ नि कम्पनीहरूले पनि यो चाहिँ नि यथार्थ चाहिँ नि के हो त्यो यथार्थ अनुसारको चाहिँ नि नोक्सानी मूल्याङ्कन दिनुपर्ने हुन्छ। र यदि चाहिँ नि त्यसमा विगतमा एउटा कम्पनीसित पनि राम्रो स्टाफहरू छैन अहिले होइन, जस्तै यसमा बिमा गर्ने
केही कम्पनीहरूमा त राम्रो चाहिँ नि स्टाफहरू अहिले चाहिँ नि हायर गरेको पाइन्छ, जस्तै राष्ट्रिय बिमा संस्थानको अहिले चाहिँ नि यिनीहरूले स्टाफहरू अफिसर लेभलको चाहिँ नि गरिरहेछ। त्यस्तै शिखर इन्सुरेन्समा अलिकति उहाँहरू आफै आफ्नो स्टाफहरू राखेर चाहिँ नि गरिरहेको उनीहरू अलिकति सिस्टमेटिक पाइन्छ। अरू चाहिँ नि कम्पनीहरूले एजेन्ट मार्फत चाहिँ नि बिमा गरेको पाइन्छ र त्यो एजेन्ट मार्फत गर्दाखेरि अलिकति एजेन्टहरूलाई धेरै पैसा दिनुपर्ने होइन, टाइममा नआउने, अलिकति ल 1000 दियो भने बल्ल रिपोर्ट बनाइदिने, यस्तो खालको चाहिँ नि एजेन्ट बेस चाहिँ सिस्टममा अलिकति केही समस्याहरू छन् र त्यसलाई चाहिँ कम गर्ने भने सायद कृषक दाजुभाइहरूलाई कुनै नकारात्मक कुराहरू छैन र चाहिँ यसो चाहिँ एउटा उत्पादनको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा बाली बिमालाई बनाउन जरुरी छ र बिमा नीति पनि परिष्कृत हुने होइन। जस्तै एजेन्टलाई चाहिँ अहिले के छ भन्दाखेरि एउटा समस्या उहाँहरूको, जस्तै फिल्डमा चाहिँ जाने स्टाफहरूलाई चाहिँ भत्ताको व्यवस्था रहन्छ। भत्ता चाहिँ नेपाल सरकारले दियो भने उहाँहरू गएर चाहिँ नि त्यो ठाउँमा सम्बन्धित ठाउँ भनेको दिन गएर चाहिँ नि यो चाहिँ नि रिपोर्ट बनाइदिने हेर्ने त्यो खालको सिस्टम हो। अब यो चाहिँ त्यो चाहिँ नि फिल्ड भत्ता चाहिँ नि नहुने, अब उसले जम्मा चाहिँ 10% दिन्छ, जति चाहिँ नि प्रिमियम रकम हो त्यसको 10% मात्रै चाहिँ एउटा अभिकर्ताले पाउँदा एजेन्टले पाउँदाखेरि त्यो रकम चाहिँ अपर्याप्त जस्तो देखियो अहिले। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले अहिले चाहिँ नि 10% बनाइदियो है। पहिले चाहिँ नि हाम्रो प्राविधिकहरूलाई 5% मात्रै थियो, अनि त्यो कारणले गर्दा अहिले चाहिँ सबैलाई एजेन्टलाई अथवा कुनै पनि प्राविधिकलाई 10% को व्यवस्था गरेको छ र त्यो हिसाबले के आकर्षण चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ नि भयो। तर चाहिँ नि जुन निजी क्षेत्रमा गर्ने अथवा चाहिँ अवकाश प्राप्त कर्मचारीहरू छन्, कृषि प्राविधिकहरू छन्, उनीहरूको लागि अझै चाहिँ फिल्ड गएर त्यो रिपोर्ट बनाउने अनि चाहिँ नि त्यो पैसा एकदमै कम हुने देखिँदो रहेछ, कम हुँदो रहेछ। त्यो कारणले उनीहरू फिल्ड जान नमान्ने यो खालको परिवेशहरू चाहिँ यसको समस्याको रूपमा देखिन्छ र यसलाई चाहिँ सुधार गर्न जरुरी छ। यी साना कुराहरूले बिमा नहुने, बिमा गर्न अप्ठ्यारो हुने, बिमामा चाहिँ नि जुन असन्तुष्टिहरू बढ्दै जाँदो रहेछ कि है, देख्दाखेरि सानो हुने तर चाहिँ नि त्यसमा त्यो नीतिमा सुधार गर्यो भने अब ल त्यो चाहिँ नि आवश्यक पर्ने ठाउँमा नोक्सानी भयो, त्यो स्टाफलाई चाहिँ हामीले हामीले चाहिँ नि पैसा दिन्छौँ, 1 दिनको भत्ता हामीले दिन्छौँ भन्यो भने त त्यो कर्मचारी गयो, त्यो रिपोर्ट बन्यो, त्यहाँ समस्या भयो है। त्यो खालको कुराहरूमा नेपाल सरकार अथवा चाहिँ नि हाम्रो प्रदेश सरकारले त्यस्तो कुरामा चाहिँ नि ध्यान दिनु पर्यो कि होइन। अर्को चाहिँ नि अब आएर स्थानीय सरकारले अहिले चाहिँ नि घरिघरि जुन किसानलाई दिने जुन 20% हो किसानले तिर्ने, त्यसमा उनीहरूले अपनत्व लिएका छन्। कतिपय गाउँपालिकाहरूले अथवा नगरपालिकाहरूले त्यसको 50% रकम उनीहरूले तिर्दिने, कतिपय ठाउँमा 100% तिर्दिने, त्यो गरेर अथवा गण्डकी प्रदेशमा त अहिले निःशुल्क छ। त्यो निःशुल्क भएको कारणले गर्दाखेरि जुन 20% आउँछ त्यो प्रदेश सरकारले तिर्दिने प्रिमियम रकम, त्यो भयो भने चाहिँ होइन, अनि त्यसले गर्दाखेरि किसानलाई झन्डै निःशुल्क जस्तै भयो, पैसा चाहिँ नि कम हुने भयो। त्यो कारणले गर्दाखेरि पनि आकर्षण चाहिँ नि बढ्ने, यो चाहिँ नि जोखिम चाहिँ नि तिर अब नेपाल सरकारलाई अहिले चाहिँ नि भनौँ न है, अहिले 65% दिनु परेको छ नि होइन। पहिले बिमा गरेको भए त सायद त्यो पैसा त चाहिँ नि सिधै चाहिँ नि बिमा कम्पनीहरूले दिन्थे, अहिले चाहिँ नि नेपाल सरकारलाई कुनै भार पर्ने थिएन। अब त्यो कारणले गर्दा अहिले नेपाल सरकारलाई त भार पर्यो, अनि चाहिँ नि त्यस्तै खालको हामीले बिमा गरिदिएको भए सायद चाहिँ नि यस्तोमा अभियानको रूपमा हामीले चाहिँ नि लगेको भए बिमा तपाईँहरूले चाहिँ एउटा निश्चित दिन तोक्नुपर्छ। धान रोप्ने किसानहरूले यति दिनभित्रमा बिमा गर्ने, हाम्रो चाहिँ प्रसार पनि त्यो किसिमको हुनु पर्यो कि ल तैँले यो सिजनको तरकारी रोपिस् तैँले यति दिनभित्रमा, किनकि इन्डिया अथवा संयुक्त राज्य अमेरिका धेरै जसो विकसित देशहरूमा रोपेको यति दिनभित्रमा जानुपर्ने भनेर त्यो चाहिँ नि उसले चाहिँ त्यो बाली रोप्ने समयमै पाउँछ कि होइन। त्यो चाहिँ नि यति दिनभित्रमा बिमामा गएर चाहिँ गर्नुपर्ने त्यो एउटा चाहिँ नि सूचना पाउँछ र एउटा चाहिँ म्यान्डेटरी पाइरहेको हुन्छ। हाम्रोमा अब हाम्रो चाहिँ नि त्यो छैन। अनि चाहिँ नि मैले चाहिँ सोधिरहेको थिएँ, अघिल्लोचोटि चैतमा हामीले बिमा गर्दै थियौँ, माथि चाहिँ 1-2 दिन चाहिँ नि एकदमै आकाश गर्जिएको थियो, चट्याङहरू परिरहेको थियो। ल त्यो भएपछि अनि चाहिँ नि 8-10 जना किसानहरू आए बिमा गर्नको लागि भनेर भन्दै थिए होइन। अब त्यो चट्याङ परेर चाहिँ नि भोलि पर्सि चाहिँ नि अब चट्याङ पर्यो अथवा चाहिँ नि यो वेदर चाहिँ बिग्रिने छ है भनेर त्यहाँ गएर त बिमा हुँदैन है, किन भन्दा त्यो त बाली उम्रिएर बुढो भइसकेको हुन्छ। अब हाम्रो चाहिँ नि प्रावधान के छ नीतिमा,
उम्रेको हप्ता दिनभित्र होइन, अथवा 15 दिन बढीमा भनेको छ। 15 दिनभन्दा बढी भयो भने त फेरि भएन। अर्को चाहिँ नि के छ भन्दाखेरि वार्षिक रूपले गर्ने नीतिहरू, वार्षिक रूपले बिमा गर्ने परिपाटीहरू भयो भने यसमा चाहिँ बिमा नीतिमा किसानहरू आकर्षित हुने अवस्था आउँछ। जस्तै हाम्रो यहाँ चाहिँ के भयो, च्याउको गर्यो। अब च्याउ कति दिनमा हुन्छ होइन, अब करिब 45 दिन। अब चाहिँ कतिपय चाहिँ नि तरकारीहरूको गर्दाखेरि तरकारीहरूको चाहिँ नि प्लान्टेसन टु हार्भेस्ट डे भनेको त चाहिँ नि जम्मा 2 महिनाको हुन्छ, प्राय कतिपय ठाउँमा 3 महिनाको हुन्छ, 4 महिनाभन्दा बढी त जाँदैन। अनि बाली चाहिँ नि त्यो दिनभन्दा अर्को दिन नोक्सानी भयो भने त्यसले कभर गर्दैन होइन। त्यो भएर चाहिँ नि अब बालीको हार्भेस्ट गरुन्जेल अब मार्केटिङसम्म पनि कभर गरिदिने हो भने सायद नोक्सानी त हुन्छ नि केही होइन। बजारीकरण गर्दा कहिलेकाहीँ त्यो किसिमको मुसा अथवा चाहिँ नि पोस्ट हार्भेस्ट लसेजहरू हुन्छ, त्यो पोस्ट हार्भेस्ट लसेजहरूलाई कभर छैन यो नीतिमा। त्यो पोस्ट हार्भेस्ट पोलिसीहरू चाहिँ नि हाम्रो चाहिँ नि त्यसलाई कसरी ल्याउने, यो चाहिँ नि लाई पनि हामीले कभर गर्यो भने चाहिँ यो हाम्रो चाहिँ समग्र चाहिँ नि बाली बिमा भएका समस्याहरू र यी चाहिँ निराकरण हुन्छन्। र चाहिँ नि त्यसमा वैज्ञानिक पद्धतिहरू ल्याएर हामीले चाहिँ नि गर्न जरुरी छ। र त कुनै किसिमको चाहिँ नि त्यो खराब आचरणले क्लेम गर्ने यो खालको परिपाटीहरू पनि पाइन्छ, त्यसलाई चाहिँ निस्तेज गर्ने र वास्तविक चाहिँ नि नोक्सानीलाई यो बिमा कम्पनीहरूले पेमेन्ट गर्ने र त्यसमा नहिचकिचाइकन गर्ने र किसानको चाहिँ नि थलोमै गएर यथाशक्य चाहिँ नि हामी मूल्याङ्कन गरेर ल यो चाहिँ नि नोक्सानी भएको चाहिँ नि 15-20 दिनमा हामीले पैसा दिने व्यवस्था आउने हो भने सबै किसानहरू आकर्षित हुने अवस्था छ। र यसमा नेपाल सरकार अथवा चाहिँ नि हाम्रो प्रदेश सरकार, त्यहाँका चाहिँ नि मन्त्रालय, कृषि मन्त्रालय र हाम्रो चाहिँ नि स्थानीय निकायमा धेरै जसो हाम्रो चाहिँ नि यो चासो भनेको त स्थानीय निकायको अझै बढी हो। बिमा भनेको चाहिँ नि अझै नेपाल सरकार अहिले चाहिँ नि सङ्घीय सरकार लागिरहेछ। यसमा अझै चाहिँ नि बढी चासो स्थानीय सरकारले चाहिँ नि लिनुपर्छ। र यो हाम्रो सङ्घले गर्ने जति पनि अहिले झन्डै चाहिँ नि अघिल्लो सालको चाहिँ नि हेर्दाखेरि 8 करोड रुपियाँ चाहिँ नि यसमा चाहिँ नि यो बिमा प्रिमियमको रूपमा तिरेको पाइन्छ। करिब नेपाल सरकारले हरेक वर्ष 15-20 करोड रुपियाँ चाहिँ छुट्याएको देखिन्छ। र यो समग्र रूपमा हेर्दाखेरि र त्यो रुपियाँ चाहिँ नि प्रदेश सरकारलाई दियो भने त उहाँहरूले चाहिँ नि स्थानीय सरकार मार्फत चाहिँ नि होइन त्यो पैसा दिन्छ। यो धेरै जसो यो चाहिँ नि खालको नीतिमा त्यति चाहिँ नि सङ्घले लिनुपर्छ जस्तो पनि मलाई लाग्दैन। यो चाहिँ नि यो प्रदेश सरकार र चाहिँ नि स्थानीय हाम्रो चाहिँ नि गाउँपालिका अथवा नगरपालिकालाई दियो भने यो अझै सहज हुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ। हजुर, पक्कै पनि छ। र यो यति भयो भने चाहिँ नि बिमा सहज रूपमा जान्छ। र एउटा नाममा विशेष गरी चाहिँ नि यसलाई एउटा चाहिँ नि स्थानीय नेताको नाममा, स्थानीय चाहिँ नि राम्रो उसको नाममा चाहिँ नि उनीहरूले अझै चाहिँ नि होइन त्यो चाहिँ नि त्यसलाई होइन एउटा चाहिँ नि प्रधानमन्त्री फसल, मुख्यमन्त्री एउटा चाहिँ नि बाली बिमा प्रणाली प्रोग्राम होइन, जसरी प्राइम मिनिस्टर यो कृषि प्रधानमन्त्रीसित यो आधुनिकीकरण परियोजना भनेर अहिले आएको छ, त्यस्तै बिमालाई पनि एउटा चाहिँ नि स्थानीय सरकारहरूसित आयो भने राम्रो एउटा चाहिँ नि व्यक्तिसित जोडेर कार्यक्रम बनाएर हामीले चाहिँ नि त्यहाँ फन्डहरू जम्मा गरेर पनि त्यो खालको चाहिँ नि अतिरिक्त सेवाहरू किसानहरूलाई दिन सकिन्छ, ताकि चाहिँ नि हामीले बिमामा दिने जुन चाहिँ नि जोखिमहरूमा छुट्याएको रकम चाहिँ भोलि चाहिँ नि रूपले समग्र रूपमा हुने नोक्सानी भन्दा धेरै सानो हुन्छ होइन। र सरकारलाई अल्टिमेटली बिमामा चाहिँ नि आकर्षित गर्दाखेरि चाहिँ नि फाइदा नै हुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ। यिनै कुराहरू मैले जुन लागेको छ, अरू कुराहरू केही छ भने हामी छलफल गरौँ। हस्, सरलाई एकदमै धेरै धेरै धन्यवाद। आज हामी बाली बिमा, पशु बिमासँग सम्बन्धित रहेर धेरै सकेसम्म सबै कुराहरू समेट्ने प्रयास गऱ्यौँ। र अब यो सँगै आजको यस कुराकानीको हामी करिब अन्तिममा पनि छौँ। सरलाई एकदमै धेरै धेरै धन्यवाद र सरलाई आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। र अन्तिममा अझै सरका केही कुराहरू बाँकी छन् भने सरले राख्न सक्नुहुन्छ, नत्र हामी समयको करिब अन्तिममा पनि छौँ। अन्तिममा सरलाई लागेका कुराहरू केही छन् भने राखिदिनु सर, नत्र अनि आजको यो पडकास्ट हामी इन्ड गर्छौँ। ठिकै छ भाइ, मैले चाहिँ समग्र रूपमा मैले यो झन्डै चाहिँ पहाडी जिल्लाको चाहिँ यो रुकुम भयो, त्यस्तै चाहिँ यो दाङ भयो होइन, सल्यान, यो विभिन्न ठाउँको चाहिँ अध्ययनहरू चाहिँ गरियो। बागमती प्रदेशको करिब 12
जिल्लाको चाहिँ नि अध्ययनहरूको क्रममा मेरो चाहिँ यो अध्ययन हो। धेरैसित म चाहिँ अन्तर्क्रियाहरू पनि गरेँ। यसमा चाहिँ अझै पनि अब हामीले गर्नुपर्ने जस्तै कालिम्पोङ भनेको 8-9 वर्षको प्रयास हो होइन, 8-9 वर्षको प्रयास हो। यसमा चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ मैले यसो हेर्दाखेरि त्यस्तो चाहिँ कुनै किसिमको समस्याहरू हाम्रो चाहिँ नि भयो जस्तो लाग्दैन। अब एउटा चाहिँ नि बिमामा उल्लेख्य रूपमा चाहिँ अनुदानहरू चाहिँ नि उसले चाहिँ हरेक वर्ष चाहिँ छुट्याएको छ र चाहिँ बिमा कम्पनीहरू मार्फत चाहिँ नि त्यो कृषकहरूलाई सेवा दिएको छ। र यसमा चाहिँ हामी अझै कृषकहरूमा चाहिँ अझै चाहिँ नि हामीमा एक किसिमको चाहिँ नि यो सशक्तिकरणको जरुरी छ। यसमा चाहिँ कतिपय केसमा ठुला फर्महरूले मात्रै बिमा गर्ने हो कि भन्ने खालको चाहिँ सोचाइ पनि छ। त्यो चाहिँ नितान्त होइन। हामीले चाहिँ नि जति हाम्रो क्षेत्रफल पुग्छ र त्यसमा हामी यसले चाहिँ एउटा व्यवसायीकरणलाई पनि टेवा दिएको छ। बाली बिमा र एउटा चाहिँ व्यवसायीकरणको एउटा संयोजन हेर्ने हो भने, कोरिलेसन भन्छौँ हामीले, कोरिलेसन हेर्ने हो भने अहिले जसले बिमा गरेको छ त्यसको चाहिँ नि उत्पादन पनि बढेको छ है होइन, नोक्सानीलाई चाहिँ नि पेमेन्ट पनि पाएको अवस्था छ होइन। धेरै जस्तो चाहिँ नि पशु बिमामा त हाम्रो खोजी कृषकहरूले चाहिँ नि पशु बिमा गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि धेरै चाहिँ नि कति नोक्सानी हुन्थ्यो पशुमा, अहिले चाहिँ नि होइन। पशुको चाहिँ नि लागत झन् झन् बढ्दै गएको छ। उत्पादन लागत हाम्रो चाहिँ नि खेती लागत पनि बढिरहेको अवस्था छ। यो कारणले गर्दाखेरि लागतहरू चाहिँ नि बढिरहेको अवस्थामा यसको चाहिँ नि जुन चाहिँ नि रिस्क फ्याक्टर छ, पैसा जुन हाम्रो चाहिँ नि के छ, मूल्य रकम हो हाम्रो लागि होइन। अब प्रति बिघा अथवा चाहिँ नि प्रति पशु नोक्सानी हुने भनेको त्यो चाहिँ नि हाम्रो मूल्य पैसा हो। त्यो विभिन्न कारणले हामीले जोडिएका हुन्छौँ, अथवा चाहिँ नि हामीले आम्दानी गरेर राखेको पैसा हो त्यो, र ऋण लिएर राखेको पैसा हो। त्यो जोखिमलाई चाहिँ हामीले कम्तीमा चाहिँ यो अहिलेको नेपाल सरकारले दिएको चाहिँ नि सुविधालाई अथवा प्रदेश सरकारले दिएको सुविधाहरूलाई हामीले चाहिँ सबभन्दा बढी उपयोग गर्न जान्नुपर्छ र सक्नुपर्छ। र यसमा भएका समस्याहरू छन् भने राष्ट्रिय किसान आयोग छ, अथवा चाहिँ नि त्यो मार्फत हामीले राख्न सकिन्छ। र कुनै पेमेन्ट भएन भने बिमा समितिमा सिधै तपाईँले क्लेम गर्न सक्नुहुन्छ। अहिले त्यो प्रावधान पनि राखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो हतोत्साही हुनुपर्ने अवस्थाहरू छैन। यो चाहिँ नि सन्देश, मेरो सन्देशले पनि सायद तपाईँहरूलाई केही सहयोग गर्न सक्छ है। मैले चाहिँ नि खालि अध्ययन गरेको आधारमा हो, यसमा चाहिँ म त एउटा पढाउने व्यक्ति हो र मैले विद्यार्थीहरूलाई चाहिँ नि पढाउने क्रममा यो चाहिँ नि कुराहरू मैले भन्छु। सिधै म मेरो किसानहरूसित चाहिँ सम्पर्क हुन पाउँदैन र यो चाहिँ भिडियो मार्फत, यो चाहिँ नि जुन अडियो मार्फत तपाईँले जुन सुन्नु भएको छ कि तपाईँहरूले कम्तीमा चाहिँ यो बिमा गर्न सहजीकरण गर्न सजिलो होस्, मेरो चाहिँ नि सन्देशले तपाईँलाई बिमा गर्न अभिप्रेरित गरोस् र चाहिँ नि फाइदा लिनुहोस् र सकभर चाहिँ नि नोक्सानी हुनबाट बच्नु होला भन्ने मेरो एकमात्र चाहिँ नि यो सन्देश हो। र यति भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। सरलाई एकदमै धेरै धेरै धन्यवाद। आज सरले सबै कुराहरू समेट्नु भएको छ कि सरको जानकारीले, सरको विचारले, सरले अहिले भन्नुभएको कुराहरूले किसानहरूलाई एकदमै त्यो सहयोग गर्नेछ। सरले सबै कुराहरू स्टेप बाई स्टेप भन्नुभएको छ, के कुराहरूमा ध्यान दिनुपर्छ, कस्ता कुराहरूमा हामी अलिकति चनाखो हुनुपर्छ, कस्तो कुरा भइदियो भने किसानलाई चाहिँ राम्रो हुन्छ भन्ने खालका नीतिगत कुराहरू चाहिँ सरले गर्नुभएको छ, प्रोसिड्युरका कुराहरू गर्नुभएको छ। यो कुराकानीले आशा छ हाम्रा किसानहरूलाई पक्कै पनि किसान र किसान लगायत कृषिसँग सम्बन्धित, कृषि बिमासँग सम्बन्धित सम्पूर्ण हाम्रा श्रोताहरूलाई, पडकास्टका श्रोताहरूलाई सहयोग गर्नेछ भन्ने आशा मैले गरेको छु। र सरलाई यसरी चाहिँ समय दिएर, सर एकदमै व्यस्त हुनुहुन्छ, सरले यही इन्सुरेन्समा पनि एउटा अध्ययन सरको चलिराखेको छ। यो व्यस्त समयको बिचमा पनि हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, किसानलाई मोटिभेट गर्नुभयो, किन बिमा गर्न चाहिँ आवश्यक छ भन्ने खालका कुराहरू राखिदिनु भयो। सरलाई एकदमै धेरै धेरै धन्यवाद सर। धन्यवाद। हस्, यो सँगै आजको यो कुराकानी हामी अन्तिममा छौँ र यतिखेरसम्म तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो यो पडकास्ट, कृषि सेरोफेर पडकास्ट हाम्रो पात्रो लगायत युट्युब र अन्य विभिन्न प्लेटफर्महरू, गुगल पडकास्ट, एप्पल पडकास्ट लगायत सम्पूर्ण
प्लेटफर्महरूमा यो कृषि सेरोफेरो सुन्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको आफ्ना प्रतिक्रियाहरू हामीलाई पठाउँदै गर्नुहोला। विभिन्न माध्यमबाट तपाईँहरूले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र यो सँगै आजको यो एपिसोडबाट भने म वीरेन्द्र तिवारी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।